आफ्नो तेस्रो वार्षिक साधारण सभाको अवसरमा एभिन्यूज टेलिभिजनमा कार्यरत इटहरीका पत्रकार दीपक कार्की लगायत उत्कृष्ट 9 जना कर्मचारीलाई सम्मान गरेको छ। इटहरीमा रहेको स्वास्थ्य समस्यालाई समाधान गर्दै इटहरीलाई देशकै नमूना अस्पतालका रूपमा इटहरी अस्पतालको स्तर उन्नति गर्ने वर्तमान मेयर हेमकर्ण पौडेलले बताएका छन्। वार्षिक उत्सव तथा सम्मान कार्यक्रममा बोल्दै मेयर पौडेलले इटहरीमा कोही कसैले पनि अकालमा स्वास्थ्य अभावकै कारण ज्यान गुमाउने बाध्यता सिर्जना नहुने समेत बताएका छन्। यो अस्पतालभित्र म धेरै युवा साथीहरू चाहिँ चिकित्सकदेखि लिएर स्वास्थ्यकर्मीदेखि लिएर नेतृत्व तहमा प्रशासनको युवा साथीहरू हुनुहुन्छ। युवा भनेको जोस हो, जागर हो, उत्साह हो। उत्साह मात्रै होइन, त्यो एउटा लक्ष्य पनि हो। एउटा सङ्कल्प निर्माण गरेर इटहरी अस्पताललाई बनाउनका निम्ति भने नेतृत्व सबैभन्दा महत्त्वपूर्ण कुरा हो। नेतृत्वविहीनताको स्थिति रह्यो भने कुनै पनि सङ्गठनले प्रगति गर्न सक्दैन। त्यस अर्थमा एउटा असल नेतृत्व दिने प्रयत्न हाम्रो हुन्छ। सबैभन्दा त्यसपछि नेतृत्वपछि आउने व्यवस्थापन हो। व्यवस्थापन कस्तो छ, म्यानेजमेन्ट पनि त्यो महत्त्वपूर्ण पार्ट हो। म्यानेजमेन्ट मात्रै ठिक गर्यो, लिडरसिप ठिक गर्यो र एउटा हाम्रो सबैको साझा सङ्कल्प पनि अस्पताल बनाउने। इटहरी अस्पतालमा अहिले भर्खर केही सेवाहरू थप गर्यो, सामान्य कुरा हो। यो कि चाहिँ म आएर गरेँ, ऊ आएर गरेँ, यसरी चाहिँ सेयर लिनुपर्ने दिइहाल्नु पर्ने स्थिति छैन। हामीले थोरै केही कुराहरू विस्तार गरियो।